गेहेन्द्र शमशेरको मृत्यु कसरी भयो? तत्कालीन समयमा गेहेन्द्र शमशेर एक राम्रा वैज्ञानिकको रूपमा स्थापित हुँदै थिए। एकपल्ट उनले नै बनाएको पेस्तोल चन्द्र शमशेरलाई उपहार स्वरूप चढाउने विचार गरे। नयाँ शैलीको पेस्तोल लिएर उनी चन्द्र शमशेर कहाँ गए। चन्द्र शमशेरलाई दर्शन ढोक भेट गर्दा सो पेस्तोल भुइँमा खस्यो। पिस्तोल देख्ने बित्तिकै चन्द्र शमशेरको होस हवास नै गुम्यो। त्यसपछि उनले गेहेन्द्र शमशेरलाई दरबार नआउन र कुनै पनि औजारहरू घरमा नबनाउन आदेश दिए। यही पीडाबाट गेहेन्द्र शमशेर घरबाट निस्कन नै छोडे। अन्तत सन् 1907 साल सेप्टेम्बर 28 तारिकको दिन रगत बान्ता भएर उनको मृत्यु भयो। गेहेन्द्र शमशेरको मृत्युमा चन्द्र शमशेरको हात रहेको कुरा सो बेला आम चर्चा नै चलेको थियो।